आज हामी सिम्पल मेसिन भन्ने च्याप्टर पढ्न गइरहेका छौँ। यो मेसिन भनेको छ, मेसिन हामी सबैलाई थाहा छ, मेसिनले हाम्रो कामलाई सजिलो बनाउँछ। मेसिन भनेको साना साना चिजहरू, साना साना लिभर्सहरू, सिम्पल मेसिनहरू जोडिएर एउटा कम्प्लेक्स फर्मेट भन्छ, त्यसलाई भनिन्छ कम्पाउन्ड मेसिन। मेसिन दुई प्रकारको हुन्छ, एउटा सिम्पल मेसिन हुन्छ, एउटा कम्पाउन्ड मेसिन अथवा कम्प्लेक्स मेसिन पनि भनिन्छ। सिम्पल मेसिन भनेको हामीले 6 टाइप्स अफ सिम्पल मेसिन्स we already discussed at class 6, 7, 8 already. So अब यहाँ चाहिँ हामीले मेसिनको बारेमा पढ्न गइरहेछौँ। यो मेसिन चाहिँ दुई प्रकारको हुन्छ, एउटा सिम्पल मेसिन, एउटा कम्प्लेक्स मेसिन। सिम्पल मेसिनहरू एक आपसमा जोडिएर हैन, जोडिएर एउटा कम्प्लेक्स टाइपको ठुलो टाइपको मेसिन भन्छ, जस्तो कि एउटा लिभर, पुल्ली हैन, इन्क्लाइन प्लेन, यी सबै कुराहरू मिक्स भएर एउटा ठुलो मेसिन भन्छ, त्यसलाई कम्प्लेक्स मेसिन भनिन्छ। सिम्पल मेसिनको डेफिनेसन दिएको छ, द सिम्पल मेसिन is defined as the simple tool which makes our work easier, faster and more convenient भनेको छ। यसैलाई हाम्रो काम चाहिँ नि छिटो गर्नु पर्यो, सजिलरी गर्नु पर्यो र सुविधाजनक, कन्भिनियन्ट भनेको सुविधायुक्त तरिकाले सम्पन्न गर्नु पर्यो। त्यस्तो सिम्पल मेसिनलाई हामीले के भनिन्छ, त्यस्तो मेसिनलाई सिम्पल मेसिन भनिन्छ। अब हामीले यहाँ तीनटा कुराहरू पढ्छौँ। एउटा मेकानिकल एडभान्टेज हैन, मेकानिकल एडभान्टेज कसरी निकाल्ने सिम्पल मेसिनको, एउटा भेलोसिटी रेशियो कसरी निकाल्ने र इफिसियन्सी कसरी निकाल्ने। सम्भवतः प्रायः सबै सिम्पल मेसिनहरुमा 6 टाइप्स अफ सिम्पल मेसिनमा मेकानिकल एडभान्टेज भनेको लोडलाई इफोर्टले डिभाइड गर्नुपर्छ। मेकानिकल एडभान्टेज इज द रेशियो of load lifted by a simple machine to the effort applied on it is called mechanical advantage भनेको छ। मेकानिकल एडभान्टेज भनेको यही दिएको छ, यो फर्मुला हो। याम ए भनेको छ लोड अपन इफोर्ट, यल अपन ई। सबै जसो सिम्पल मेसिनहरुमा, 6वटै प्रकारको सिम्पल मेसिनहरुमा मेकानिकल एडभान्टेजको फर्मुला सेम हुन्छ, जहिले पनि लोड अपन इफोर्ट गराउनु पर्छ। अब अर्को छ भेलोसिटी रेशियो भनेको छ भिआर। भेलोसिटी रेशियो भनेको इफोर्ट डिस्टेन्स अपन लोड डिस्टेन्स भनेको छ। यो भनेको भेलोसिटी अफ इफोर्ट अपन भेलोसिटी अफ लोड। रेशियो अफ भेलोसिटी अफ इफोर्ट टु द भेलोसिटी अफ लोड इज कल्ड भेलोसिटी रेशियो भनेको छ। भिआर भनेको इफोर्ट डिस्टेन्स अपन लोड डिस्टेन्स हो। इफोर्ट डिस्टेन्स अपन लोड डिस्टेन्स, यी दुईटा कुराहरू इफोर्ट डिस्टेन्सलाई लोड डिस्टेन्सले डिभाइड गर्यो भने त्यतिखेर भेलोसिटी रेशियो आउँछ। अनि अर्को छ इफिसियन्सी भनेको छ। इफिसियन्सी जहिले पनि पर्सेन्टेजमा एक्सप्लेन गरिन्छ, एक्सप्रेस गरिन्छ। हामीलाई थाहा छ नो मेसिन्स इन प्र्याक्टिकेबल लाइफ एज 100% इफिसियन्सी भनेर हामीले पढिसकेका छौँ। किनभने हामीले लगाएको फोर्स, हामीले मेसिनमा जब फोर्स लाउँछौँ त्यसपछि त्यहाँ हिट प्रड्युस हुन्छ फ्रिक्सनको कारणले, र सर्टेन अमाउन्ट अफ फोर्स विल बी डिडक्टेड अर विल बी एप्लाइड टु प्रड्युस हिट। हिट प्रड्युस गर्नको लागि केही सर्टेन फोर्स, हामीले लगाएको फोर्स हिट इनर्जीमा चेन्ज हुन्छ। त्यही कारणले गर्दा कुनै पनि सिम्पल मेसिनमा 100% इफिसियन्सी हुँदैन। अब इफिसियन्सी भनेको छ आउटपुट वर्क भनेको याम ए हो। मेकानिकल एडभान्टेज हामीले अघि निकालिसकेछौँ मेकानिकल एडभान्टेज। अनि इनपुट वर्क भनेको भेलोसिटी रेशियो इन्टु 100% भनेको छ। मेकानिकल एडभान्टेज अपन भेलोसिटी रेशियो इन्टु 100%, यो गर्यो भने इफिसियन्सी आउँछ। जहिले पनि याद गर्ने है, यो मेकानिकल एडभान्टेजलाई भेलोसिटी रेशियोले डिभाइड गर्ने इन्टु 100% गर्यो भने इफिसियन्सी आउँछ। यसको मतलब मेकानिकल एडभान्टेज भनेको के भयो, लोड अपन इफोर्ट भयो। यो जहाँ पनि सेम हुने भयो। इफिसियन्सी पनि मेकानिकल एडभान्टेज अपन भेलोसिटी रेशियो इन्टु 100% भयो, यो पनि जहाँ पनि सेम हुने भयो। त्यही कारणले फरक के हुने रहेछ, मात्रै भेलोसिटी रेशियो। भेलोसिटी रेशियो कसरी फाइन्ड आउट गर्ने त भन्ने फर्मुला फरक पर्छ। त्यही कारणले हामीले मेकानिकल एडभान्टेज र इफिसियन्सीको फर्मुला जान्यौँ। अनि
भेलोसिटी रेशियोको फर्मुला यो फरक हुन्छ, यो सिम्पल मेसिन अनुसार फरक हुन्छ। त्यही कारणले यहाँ मेरो यो इफिसियन्सी चाहिँ नि सबैमा एउटै हुने भयो, यो एकचोटि घोकेपछि भइहाल्यो भने भेलोसिटी रेशियोलाई ख्याल गर्नुपर्छ। सिम्पल मेसिनको फर्मेसन अनुसार यो भेलोसिटी रेशियो फरक हुन सक्छ। त्यही कारणले यहाँ भनेछ अ मेसिन हैज 80% इफिसियन्सी। व्हाट डज इट मीन भनेको छ a machine has 80% efficiency. It means that only 80% input work is converted into output work, and rest of 20% input work is converted into heat and other forms of energy due to friction. अघि नै मैले भनिसके हामीले लगाएको त 100% फोर्स हो, त्यो मध्ये 80% फोर्स चाहिँ मेसिनमा लाग्यो, 100% फोर्स मेसिनमा लाग्यो, तर इनपुट वर्कमा जम्मा 80% वर्क लाग्यो, तर रिमेनिङ 20% वर्क केमा लाग्यो त हिट एनर्जी प्रोड्युस गर्न लाग्यो। के को कारणले हिट आउँछ? मेसिनमा त फ्रिक्सन हुन्छ, फ्रिक्सन नभई मेसिनले काम गर्न सक्दैन। त्यही कारणले यो फ्रिक्सनको कारणले हिट एनर्जी प्रोड्युस भयो। भनेको त्यो हिट एनर्जी कहाँबाट आयो त? हामीले लगाएको 20% अफ फोर्स चाहिँ नि हिट एनर्जीमा कन्भर्ट भयो। त्यही कारणले त्यसको 80% एफिसिएन्सी भयो भन्ने कुरा हो। अब प्रिन्सिपल अफ सिम्पल मेसिन भनेको छ यो हामीलाई थाहा छ, लोड इन्टु लोड डिस्टेन्स इक्वल्स टु इफोर्ट इन्टु इफोर्ट डिस्टेन्स। यो यताउता भएर केही फरक पर्दैन, तर लोडसँग लोड डिस्टेन्स नै के गर्नु पर्यो? मल्टिप्लाई गर्नु पर्यो। इफोर्ट र इफोर्ट डिस्टेन्स नै मल्टिप्लाई हुनु पर्यो। अब मेकानिकल एडभान्टेज एन्ड भेलोसिटी रेशियो अफ द डिफरेन्ट सिम्पल मेसिन भनेको छ अब लिभरमा लोड अपन इफोर्ट यो जहाँ पनि एउटै हुन्छ भनेको थिएँ। अब भेलोसिटी रेशियो निकाल्नलाई अब इफोर्ट डिस्टेन्स र लोड डिस्टेन्सको रेशियो भनेर अघि नै हामीले पढिसकेका छौँ। इफोर्ट डिस्टेन्स अपन लोड डिस्टेन्स, यो भेलोसिटी रेशियो आयो। अब यसको इफिसियन्सी निकाल्नु पर्यो भने यामे अपन भिआर इन्टु 100% गरिन्छ। ल अब यहाँ हेर त, एउटा यहाँ दिएको छ लिभर, यसको लोड दिएको छ 800 न्युटन, इफोर्ट दिएको छ 200 न्युटन, अनि यो चाहिँ फलक्रमदेखि लोडसम्मको डिस्टेन्स 2 सेन्टिमिटर दिएको छ, अनि यो फलक्रमदेखि इफोर्टसम्मको डिस्टेन्सलाई इफोर्ट डिस्टेन्स भनिन्छ 10 सेन्टिमिटर दिएको छ। अब यसमा चाहिँ नि हेर त मेकानिकल एडभान्टेज निकाला, लोड अपन इफोर्ट, लोड भनेको 800 न्युटन अपन 200 न्युटन गर्दा 4 आयो। भेलोसिटी रेशियो भनेको छ इफोर्ट डिस्टेन्स भनेको 10 सेन्टिमिटर छ, 10 अपन 2 सेन्टिमिटर गराउँदा 5 आयो। अब यो दुईटै सेन्टिमिटर एउटै सेम रेशियो भएको कारणले मेकानिकल एडभान्टेज र भेलोसिटी रेशियो सेम युनिटको रेशियो भएको कारणले यिनीहरूको युनिट हुँदैन। इफिसियन्सी भनेको छ यामे अपन भिआर इन्टु 100% हो, यहाँ पर्सेन्टको सिम्बल छुटेछ। यामे भनेको 4 अपन 5, भिआर भनेको 5 इन्टु 100%, यहाँ हामीले निकालिसकेका छौँ नि, यो यामे हो, यो भिआर हो। ल 80% आयो, त्यही कारणले यसरी निकालिन्छ। अब पुल्लीमा हेरौँ, पुल्लीमा पनि के गर्छ त भन्दा लोड अपन इफोर्ट नै हुन्छ हैन। मेकानिकल एडभान्टेज भनेको लोड अपन इफोर्ट हुन्छ, इफिसियन्सी भनेको यामे अपन भिआर इन्टु 100% नै हुन्छ, तर भेलोसिटी रेशियो भनेको फरक हुन्छ। ल यहाँ हेर त, भेलोसिटी रेशियो भिआर भनेको छ नम्बर अफ रोप सेगमेन्ट, यो पढ्नु पर्ने, यो भन्दा पनि हामीले यो हेरौँ नम्बर अफ पुल्लीज युज्ड भनेको छ। ल हेर त, नम्बर अफ पुल्लीज युज्ड, जतिवटा पुल्ली युज गर्छ त्यति नै त्यसको भिआर हुन्छ, भेलोसिटी रेशियो। जस्तो कुनै पनि चित्रमा एउटा मात्रै पुल्ली दिएको छ भने त्यसको भिआर 1 भयो, कम्बाइन्ड टाइपको पुल्ली दियो, दुईटा पुल्ली दियो भने 2 भयो, तीनटा पुल्ली दियो भने 3 भयो, यसरी चाहिँ ख्याल गर्ने है। अब यो भेलोसिटी रेशियो हो। अब यसको इफिसियन्सी निकाल्न त सकिहालिन्छ। त्यस्तै ल अब यहाँ हेर त, यहाँ के भनेछ यहाँ चाहिँ अब के दियो? मेकानिकल एडभान्टेज दियो, इफिसियन्सी दियो, अनि लोड दियो। यो भयो भने त हामीले निकाल्न सकिहालिन्छ। अब तीनटा मात्रै एउटा दियो भने त हामीले निकाल्न सकिन्छ। ल अब इन्क्लाइन प्लेन भनेको छ, इन्क्लाइन प्लेन भनेको यसरी स्ल्यान्टेड सर्फेस दिएको हुन्छ, एउटा भर्टिकल सर्फेस दिएको हुन्छ। यो हुन्छ, यो फिगरमा हेर त, एउटा स्ल्यान्टेड पार्ट छ, एउटा भर्टिकल पार्ट छ, हाइट भनेको छ। यो स्ल्यान्टेड पार्टलाई जहिले पनि यहाँ याल भनिन्छ, यो स्मल याल हो, यहाँ क्यापिटल याल दिएको छ, लोडको लागि होला। लेन्थ भनेको स्मल याल हुन्छ, हाइट भनेको एच हुन्छ, स्मल एच हुन्छ। अब
मेकानिकल एडभान्टेज भनेको लोड अपन इफोर्ट भइहाल्यो। भेलोसिटी रेशियो यसको फरक छ, याल अपन याच हुन्छ। भेलोसिटी रेशियो लेन्थ अफ स्लोप भनेछ यो याल हो, याल स्मल याल लेन्थ अफ स्लोप हैन, इन्क्लाइन्ड प्लेनको स्लोप, स्लोप भनेको यो लेन्थ यहाँबाट यहाँसम्मको लेन्थ भनेको छ नि स्मल याल, यो अपन यो हाइट हुन्छ याच स्मल याच हुन्छ। याल अपन याच भयो भने यसको भेलोसिटी रेशियो आउँछ है, याल अपन याच। यहाँ डी भनेको छ यो याल हो, डी हैन याल। अनि त्यसपछि यसको पनि भयो। अब अर्को छ व्हील एन्ड एक्सल। व्हील एन्ड एक्सलको क्यापिटल आर पनि स्मल आर हुन्छ भेलोसिटी रेशियो। हेर त अब यहाँ क्यापिटल आर भनेको रेडियस अफ व्हील, जुन ठुलो पाङ्ग्रो छ त्यसको रेडियस। व्हील भनेको यो हेर त यो पुल्ली सिस्टममा पनि यो के छ व्हील छ नि त, एउटा व्हील यहाँ छ, यहाँ एक्सल छ। व्हीलको रेडियस, रेडियस सर्कमफ्रेन्स देखि सेन्टरसम्मको डिस्टेन्सलाई के भनिन्छ रेडियस भनिन्छ। व्हीलको रेडियसलाई यो एक्सलको रेडियसले, सानो वालाको रेडियसले डिभाइड गर्यो भने भेलोसिटी रेशियो आउँछ। त्यस्तै गरेर अब मोमेन्ट भनेको छ, मोमेन्ट भनेको चाहिँ त्यही हो फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स फ्रम द एक्सन अफ फोर्स टु द, नभए तिमीहरूले यसरी बुझे पनि हुन्छ। मोमेन्ट भनेको मोमेन्टको एउटा प्रिन्सिपल छ, इफोर्ट इन्टु इफोर्ट डिस्टेन्स इक्वल्स टु लोड इन्टु लोड डिस्टेन्स भनेको छ। त्यही प्रिन्सिपललाई नै हामीले प्रिन्सिपल अफ मोमेन्ट भनिन्छ। मोमेन्ट भनेको जहिले पनि के हुन्छ त फोर्स र डिस्प्लेसमेन्ट हो कि, एफ इन्टु डी है, यसलाई भनिन्छ के भनिन्छ मोमेन्ट भनिन्छ। फ्याक्टर्स एफेक्टिङ टर्न इफेक्ट अफ मोमेन्ट भनेछ। मोमेन्टलाई के ले फ्याक्टर एफेक्ट गर्दो रहेछ, एउटा फोर्स चाहिँदो रहेछ, एउटा परपेन्डिकुलर डिस्टेन्स चाहिँदो रहेछ। यहाँ दुईटा कुरा छ नि, एफ इन्टु डी भनेछ। एफ भनेको फोर्स, यो डी भनेको परपेन्डिकुलर डिस्टेन्स, दुईटा कुराले इफेक्ट गर्दो रहेछ, यो कुरा ख्याल गर्नु पर्यो। त्यस्तै गरेर अब ल अफ मोमेन्ट भनेछ, मैले अघि नै भनिसकेँ, इन द इक्विलिब्रियम कन्डिसन, ब्यालेन्स भएको कन्डिसनमा द सम अफ क्लकवाइज मोमेन्ट अबाउट पोइन्ट भनेको छ, अ पोइन्ट मस्ट बी इक्वल टु द सम अफ द एन्टी क्लकवाइज मोमेन्ट अबाउट द सेम पोइन्ट भनेको छ। अब यसको क्लकवाइजमा र एन्टी क्लकवाइजमा लोड, एकतिर लोड हुन्छ एकतिर इफोर्ट हुन्छ। यसलाई घुमाउँदा यसरी घुमायो भने के भयो, क्लकवाइजमा के भयो इफोर्ट इन्टु इफोर्ट डिस्टेन्स आयो, अनि एन्टी क्लकवाइजमा के भयो लोड इन्टु लोड डिस्टेन्स आयो। अब यिनीहरू दुईटालाई मल्टिप्लाई गर्दा यिनीहरूको मल्टिप्लिकेसन बराबर हुन्छ भनेको छ। ल अब यही नै हो हाम्रो अहिले